इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशीको अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको एमाले अध्यक्ष ओलीको आरोप। सुगौली सन्धिपछि नेपालले भोग चलन गर्दै आएको भूभाग आफ्नो भन्नु अर्घेल्याई नभएको तर्क। पेट्रोलियम पदार्थको खरिदमा भारतको विकल्प खोज्न सांसदहरूको आग्रह। महँगीको मारमा परेका जनतालाई कुनै सहुलियत नदिएको भन्दै सत्तारूढ दलकै सांसदहरू आक्रोशित। विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न काङ्ग्रेसले गरायो निर्वाचन आयोगको ध्यानाकर्षण। निर्वाचन ऐन सच्याउन आयोगको आग्रह। रवि लामिछाने नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीलाई एजेन्डा बनाएको पार्टीको चुनाव चिन्ह घण्टी। भारतको पूर्वोत्तर राज्य असममा बाढी र पहिरोले जनजीवन अस्तव्यस्त। 2,31,000 भन्दा बढी व्यक्ति घरबार विहीन। र एसीसी महिला टी20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित। समूह उपविजेता बनेको नेपालले सेमिफाइनलमा युएईको सामना गर्ने। इमेज न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार प्रतिपक्षीसँग संवादहीनताको अवस्थामा रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले 2046 सालको परिवर्तनपछि शेरबहादुर देउबा नेतृत्वको वर्तमान गठबन्धन सरकारले प्रतिपक्षसँग सबै विषयमा संवादहीनताको अवस्थामा पुर्याएको दावी गर्नुभयो। पूर्व राजदूतहरूको समूहले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा उहाँले प्रधानमन्त्रीले विदेश भ्रमण गर्दा समेत कुनै परामर्श नगर्ने, सबै कुरा गोप्य राख्ने र प्रतिपक्षका विरुद्ध जाने खालका प्रजातन्त्रमा गर्न नमिल्ने गतिविधिहरूमा सरकार संलग्न भइरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्र र राष्ट्रियता लोकतन्त्रको सवालमा कम्तीमा पनि दलहरूबीच राष्ट्रिय सहमतिका साथ अघि बढ्नुपर्ने अवस्थामा सरकारले त्यसो नगरिरहेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले प्रधानमन्त्री अन्तर्राष्ट्रिय मञ्च र अन्य देशको भ्रमणमा जाँदा विगतमा प्रतिपक्षसँग विज्ञहरूसँग छलफल हुने गरेको उल्लेख गर्दै वर्तमान सरकारले भने त्यो काम पनि गर्न नचाहेको आरोप लगाउनुभयो। सरकारले प्रतिपक्षसँग कुनै परामर्श नगरेकोमा आफ्नो गुनासो भने नरहेको अध्यक्ष ओलीको भनाइ थियो। प्रतिपक्ष भनेको चाहिँ एउटा वैकल्पिक सरकार हो। एउटा सरकारमा जानका लागि प्रतीक्षा गरिरहेको शक्ति हो भनेर मानिन्छ प्रतिपक्ष। त्योसँग त परामर्श गर्नुपर्छ नै, साथसाथै विज्ञहरूसँग पनि परामर्श गर्ने हाम्रो चलन थियो। हामी जहिले पनि प्रधानमन्त्री बाहिर जान्छ भने युएनमा जानभन्दा अगाडि, अरू त्यस्तो फोरममा जानभन्दा अगाडि अथवा कुनै देशहरूको भ्रमण गर्नभन्दा अगाडि किन जाँदैछ, के जाँदैछ, अब के गर्छ, त्यहाँ गएर के गर्छ, के गर्ने उद्देश्य छ भन्ने कुराहरूमा छलफल गर्थ्यो र कसरी जाउँ, के गरौँ भन्ने परामर्श पनि दिन्थ्यो। यो क्रम तपाईँहरूले महसुस गर्ने भएको होला जस्तो लाग्छ। यो एउटा अलिक गम्भीर कुरा हो।
अध्यक्ष ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालले भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्घेल्याइ नभएको बताउनुभयो। छिमेक सम्बन्धलाई सुदृढ बनाउनकै लागि आफू प्रधानमन्त्री हुँदा भौगोलिक अखण्डताको सवालमा भारतसँग उच्च स्तरीय वार्ता गरेको र राजनीतिक खचपच नभएको भए हालसम्म लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भूगोल भइसक्ने जस्तो आफूलाई लाग्ने गरेको उहाँको भनाइ थियो। जो सबैले मानेको कुरा छ नि सुगौली सन्धि त त्यसबाट हामीले प्राप्त गरेको भनेपछि यसलाई हामीले अर्घ्यलाई गर्यौँ कि भन्ने ठान्नुपर्ने कुनै आवश्यकता छैन। अनि कहिले पनि नउठाउने, कसैले पनि नबोल्ने। अनि हाम्रो भौगोलिक अखण्डता, हाम्रो सीमा सम्बन्धी प्रश्न, हाम्रो सीमा यो हो, छलफल गरौँ, कुरा गरौँ र यसलाई टुङ्ग्यौँ। यो हाम्रो भूभाग चाहिँ हामीलाई फिर्ता चाहियो भन्ने कुरा कुनै अर्घ्यलाई होइन। नेपालको राजनीतिक खचपच नभएको भए लिम्पियाधुरा, लिपुलेक, कालापानी वा अन्य सीमा सन्दर्भहरू चाहिँ अहिलेसम्ममा समाप्त भइसकेका हुन्थे भन्ने मलाई लाग्छ। अध्यक्ष ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देशहरूको बीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्च स्तरीय वार्ताको क्रममा पटक पटक राखेको दावी गर्नुभयो। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बाध्य भएर सरकारले इन्धनको मूल्य वृद्धि गरेको प्रष्टीकरण दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री बडुले इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब बक्यौता रकम तिर्न बाँकी रहेकाले आपूर्ति व्यवस्था सहज बनाउन मूल्य समायोजन गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको तर्क गर्नुभयो। नेपाल आयल निगमलाई जेठ मसान्तसम्म मात्रै 50 अर्ब घाटा भएको र अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य निरन्तर बढिरहेकाले सोही अनुरूप समायोजन गरिएको उहाँको भनाइ छ। बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढिरहेको र सो बमोजिम सर्वसाधारणको हितलाई ध्यानमा राखी मूल्य समायोजन नगर्दा निगमलाई ज्येष्ठ मसान्तसम्म करिब रु 50 अर्ब घाटा हुन गएको र इन्डियन आयल कर्पोरेसनलाई हाल 22 अर्ब बक्यौता रहेको व्यवहार समेत म सदन समक्ष जानकारी गराउन चाहन्छु। सोही कारण इन्डियन आयल कर्पोरेसनलाई पेट्रोलियम पदार्थ खरिद बापत तिर्नुपर्ने बकौदा रकम बढ्दै जाने देखिएको हुँदा आपूर्ति व्यवस्था सहज बनाइराख्नका लागि मूल्य समायोजन गर्दै जानुपर्ने बाध्यात्मक स्थिति निगमका सामुन्ने देखा परेको छ। मन्त्री बडुले रुस युक्रेनी युद्धका कारण इन्धनको मूल्य सधैँ जसो बढेर आए पनि निगमले घाटा बेहोरेर बिक्री गर्दै आइरहेको बताउनुभयो। उहाँले स्टक क्लियर नगरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको आरोपको खण्डन गर्दै कानुन र नीतिगत व्यवस्था अनुरूप बिक्री गरेको दावी गर्नुभयो। मन्त्री बडुले सरकारले एलपी ग्यासको खपत घटाएर विद्युतको खपत बढाउन, विद्युत महसुलमा सहुलियत दिए राहत प्रदान गर्ने, वैद्युतीय चुल्हो लगायत वैद्युतीय सामग्री प्रयोग बढाउनका लागि करमा छुट प्रदान गर्ने नीति लिएको बताउनुभयो। बैठकमा सांसदहरूले पेट्रोलियम पदार्थ खरिदका लागि भारतको विकल्पमा सस्तो बजार खोज्न सुझाव दिएका छन्। उनीहरूले सरकारले मूल्य वृद्धि गर्नु बाध्यता भए आम नागरिकलाई सहुलियत दिन कुनै योजना नदेखिएको भन्दै त्यसतर्फ ध्यान दिन सरकारलाई सुझाव दिएका थिए। सत्तारूढ दलका सांसदहरूले नै सरकारको चर्को आलोचना गर्न सुरु गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतम, नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाई र नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती कुमार बैसन्कोले जनतालाई अझै मलको व्यवस्था गर्न नसकेको, बजेटमा आफ्ना निर्वाचन क्षेत्रका लागि कुनै पनि बजेट विनियोजन नगरेको, महँगीले जनता मारमा पर्दा पनि राहत दिने तयारी नगरेको भन्दै सरकारको आलोचना गरेका हुन्। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस सांसद गौतमले असार 15 बित्न लाग्दा समेत मलको व्यवस्था नगरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले महँगीको मारमा परेका जनतामा निराशा छाउन थालेकाले सचेत रहन सरकारको ध्यानाकर्षण गराउनुभयो। अहिलेको पेट्रोलियम पदार्थमा भएको वृद्धि हुन त भर्खरै माननीय मन्त्रीज्यूको हामीले कुरा सुन्यौँ। सरकारको आफ्नो एउटा दायित्व छ, त्यसका लागि मैले उहाँलाई धन्यवादै दिनुपर्छ। तर त्यतिले मात्रै पुग्दैन, सरकारले जनतालाई राहत दिने कुरामा अझ बढ्ता गम्भीर हुनैपर्छ।
आफ्नो निर्वाचन क्षेत्रमा आगामी आर्थिक वर्षका लागि एउटा पनि बजेट नपारेको भन्दै नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईले आपत्ति जनाउनुभयो। माघ महिनादेखि जनताका सरकारका योजनाहरूमा बजेट विनियोजन गर्न अर्थमन्त्रीसँगै कुरा गरेको उल्लेख गर्दै उहाँले किन बजेट नदिएको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। तमाम जनताको कुरा मैले सुन्न पाएँ। म गाउँमा थिएँ, मेरो त छिटो संसदमा जानु छ, संसदको बजेट अधिवेशन चलिरहेको छ। जनताले मलाई दिएको सुझाव जस्ताको तस्तै राख्दा अन्यथा नहोला, किन जनताको प्रतिनिधि भइसकेपछि मैले जनताको सुझावलाई भाषालाई राख्नुपर्छ, त्यो पनि मेरो दायित्व हो। संसदको कामै के छ? घरि विघटन गर्छु, घरि तिमीहरूका कुराको सुनवाई हुँदैन। संसदलाई किन यस्तो बबुरो बनाइन्छ? जनताको बुझाइमा संसद यति किन निकम्मा? नेकपा एकीकृत समाजवादीकी सांसद पार्वती कुमार बिसुनकेले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको नामै लिन सरकारले नचाहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सुजलविद्युत आयोजना नेपाली लगानीमै सम्पन्न गर्ने गरी अघि बढाउन पनि सरकारलाई आग्रह गर्नुभयो। सभामुख महोदय, हामीले पटक पटक यो विषयमा सरकारलाई गुनासो नगरेको पनि होइन। पश्चिमका जनता, कर्णालीका जनताले यो विषयमा सरकारलाई ध्यानाकर्षण नगराएको पनि होइन, तर सरकारले महसुसै गर्न सकेन, सरकारले अपनत्व लिन सकेको छैन भन्ने हाम्रो महसुसीकरण छ सभामुख महोदय। जलविद्युत निर्यात गरेर राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउन सक्ने सो आयोजनाको काम अघि बढाउन किन विलम्ब गरेको भनी सरकारसँग उहाँले प्रश्न गर्नुभयो। नेकपा एमालेका नेता भीमबहादुर रावलले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि बढाउने कार्यमा संलग्नहरूको नामावली संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गर्नुभएको छ। सत्तापक्षका सांसदहरूले आफ्ना पार्टीका अध्यक्ष केपी ओलीलाई पनि सो घटनामा मुछेको भन्दै नेता रावलले तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीलाई अमेरिकी राजदूतलाई पत्र पठाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सो प्रक्रियालाई अघि बढाउन निर्देशन दिने, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल कसले राष्ट्रघात गरेका हुन् भन्दै त्यसबारे संसदलाई जानकारी गराउन प्रधानमन्त्रीसँग माग गर्नुभयो। सो कार्यक्रमबारे संसद र संसदीय समितिलाई यथार्थ जानकारी नदिएर प्रधानमन्त्री देउवाले संवैधानिक व्यवस्थाको ठाडो उल्लङ्घन गरेको उहाँको आरोप थियो। एमाले दबाब दिएपछि सरकार उक्त कार्यक्रम अघि नबढाउन बाध्य भएको रावलले जिकिर गर्नुभयो। साँच्चै है, कसले पत्र लेखेर दुईजना प्रधानमन्त्रीजीले जहिलेको मैले नाम लिएँ उहाँहरूले त्यो पत्र लेख्नु भएको हो कि होइन, र तत्कालीन प्रधान सेनापतिलाई त्यति बेला आदेश दिने व्यक्ति सुशील कोइरालाजी हुनुहुन्थ्यो कि, र अहिले सरकारका कतिपय व्यक्तिहरूले भने जस्तो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। यहाँबाट प्रधानमन्त्रीजी आएर तथ्यसहित यो सदनलाई जानकारी गराउनुहोस्। नेता रावलले परराष्ट्र नीति नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर अघि बढाउन सरकारलाई आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय माग गर्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पुँजी बजार सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको बताउनुभयो। पुँजी बजार धराशयी हुँदा सिङ्गो अर्थतन्त्रमै गम्भीर असर परेको र लगानीकर्ताहरूको लगानी जोखिममा परेको भन्दै उहाँले पुनरुत्थान गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल राष्ट्र बैङ्कले आफ्ना नीतिहरूलाई पुनरावलोकन गरेर भए पनि बजारको जोखिम हटाउनु पर्ने भट्टराईको भनाइ थियो। अवलोकन गरेर भए पनि यो शेयर मार्केटका लगानीकर्ताहरूको जुन जोखिम छ त्यो जोखिमबाट पुनरुत्थान गर्नका लागि जोरदार रूपमा हामी माग गर्न चाहन्छौँ। प्रमुख सचेतक भट्टराईले लगानीकर्ताहरूले आत्महत्या गर्ने तहसम्मको अवस्था उत्पन्न भएको भन्दै राज्यले आफूलाई बेखबर र गैर जिम्मेवार बनाउन नहुने बताउनुभयो। उहाँहरू जानुपर्ने अवस्था उत्पन्न भएको छ। राज्य सबैको अभिभावक हो। राज्यले यस्तो बेलामा पनि आफूलाई बेखबर वा गैर जिम्मेवार ठान्नु किमार्थ पनि स्वीकार्य हुन सक्दैन। किनभने अहिले हामी देख्छौँ मध्यम वर्गका धेरै मान्छेहरू सानो एउटा आफूलाई व्यवहारिक काम पर्यो भने तुरुन्तै सेयर बेचेर आफ्नो कर्जो टार्ने गर्नुहुन्छ। उहाँले बेला बेलामा नेताहरूले पुँजी बजारलाई नोक्सान हुने गरी अभिव्यक्ति दिने गरेको भन्दै नेताहरूलाई आफ्नो अभिव्यक्ति सच्याउन पनि आग्रह गर्नुभयो। सरकारले समयमै विद्यालय पाठ्यपुस्तक नपुर्याएको भन्दै सांसदहरूले सरकारको
आलोचना गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा बोल्दै सांसदहरूले प्राविधिक विषय देखाएर पन्छिन खोजेको आरोप लगाए। सरकारले पाठ्यपुस्तक समयमै नपुर्याएर अक्षमता देखाएको उनीहरूको भनाइ थियो। सुधारका प्रशासनिक सुधारको व्यवस्थापकीय सुधारको त्यसको क्षमता अभिव्यक्तिहरूलाई त्यो व्यवसायिक स्किम पो उहाँले हामीलाई दिनुभयो। सामान्य प्राविधिकका देखाएर कहिले युक्रेनमा उहाँहरूको कहिले कहाँ के उहाँहरूको भनेर ती प्राविधिकका देखाएर त्यति महत्त्वपूर्ण इस्युमा उहाँहरूको पनि मिल्दैन। नम्बर 1 त्यो भन्न चाहन्छु। शिक्षा प्राप्त गर्ने पुस्तक हो त्यही चाहिँ नि दिन सकिरहेको छैन। अब यो जस्तो हाम्रो चाहिँ नि असक्षमता र लज्जास्पद अवस्था अरू केही पनि हुन सक्दैन जस्तो लाग्छ। सांसदहरूको जिज्ञासाको जवाब दिँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बजारमा कागज अभाव र स्थानीय निर्वाचनका कारण समयमा पाठ्यपुस्तक पुर्याउन नसकिएको दोहोऱ्याउनुभयो। सरकारले पुस्तक व्यवसायीहरू र सरकारी डाटा समेत हेरेर पुस्तक वितरण गरिरहेको उहाँको जिकिर थियो। पुस्तक कतिपय ठाउँमा भेरिफाई गर्दा पुगेको नपुगेको पनि भन्नुभएको पाइयो। कतिपय ठाउँमा चाहिँ नपुगेको नआएको पनि पाइयो। तर अब यो विषय चाहिँ केही दिन ढिलो हुनुमा 15 दिन कागज 15 दिन कागज लागू हुन सक्छौँ। भारतीय बजार कागजको चाहिँ अभाव भएको कागज लागू। त्यस्तै शिक्षा सचिव यादव प्रसाद कोइरालाले पाठ्यपुस्तक छपाई प्रक्रियामा नै समस्या रहेको बताउनुभयो। उहाँले पाठ्यपुस्तक छाप्नको लागि भदौ महिनामा नै ऋण लिनुपर्ने र छपाईको काम गर्दा ब्याज बढेर दोब्बर हुने भएकाले पुस्तक छपाईको काम ढिलो भइरहेको दावी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन सम्बन्धी कानूनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको बताउनु भएको छ। विदेशमा रहेका नेपालीले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट आज निर्वाचन आयोग पुग्नुभएका महामन्त्री थापाले कानूनमा भएको व्यवस्थाको कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कानूनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिनभित्रमा निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनुभयो। महामन्त्री थापाले विदेशमा रहेका नेपालीले मताधिकार प्रयोग गर्न पाउने व्यवस्थाका लागि चाँडै नै राजनीतिक समझदारी कायम गरी संसदमा पारित गर्ने कुरामा आफ्नो भूमिका रहने बताउनुभयो। त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलि छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै। एउटा यो भयो। अर्को चाहिँ श्रावण 1 गतेबाटै के कुरा आज हामीले कुरा राख्यौँ र उहाँले हामीलाई आश्वस्त बनाउनु भएको छ भने यो कानुन संशोधन गरेर गर्ने कुरालाई केही समय लागे तापनि ती नेपालीहरू जो नेपाल बाहिर हुनुहुन्छ, जो नेपालमा नभएकोले गर्दा मतदाताको सूचीमा नाम लेखाउन छुटेको छ, तर मतदानको बेलामा फेरि नेपालमा आउनु विद्यार्थी हुनु होला, कोही चाहिँ बाहिर जानुभएको होला, बाहिर काम गरेर बसिराख्नु भएको साथीहरू होला, कम्तीमा अहिले उहाँहरूको नामावली सङ्कलन गर्ने कुरा चाहिँ नेपालभन्दा बाहिर जसरी अहिले हामी काठमाडौँमा अरू बाहिर जिल्लाको गरेका छौँ, नेपालभन्दा बाहिर बसेकोले नेपालमै नामावली सङ्कलन गर्ने कुरा त कम्तीमा यो त अहिलेकै विद्यमान कानुनबाट सम्भव छ। यसलाई चाहिँ अगाडि बढाइहाल्नु भनिसकेपछि आयोग त्यो कुरामा चाहिँ अरू कुराको लागि कानुन संशोधन गर्ने कुरा पनि तत्काल अगाडि बढाउने, यो विषय पनि चाहिँ हामी अहिले आन्तरिक छलफल आजबाट जुट्छौँ र सम्भव भयो भने हामी श्रावण 1 गतेबाटै हामी नेपालभन्दा बाहिरका नेपालीहरूको मतदाता नाममा नाम सङ्कलन गर्ने कुरालाई अगाडि बढाउने छलफल सुरु गर्छौँ भन्ने। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा छलफल भएको बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीले मताधिकारको प्रयोग गर्न पाउने कुरालाई गम्भीरताका साथ उठाएको बताउनुभयो। सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगत्तै पछिको बैठकले पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलि घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ।
नेपाली कांग्रेसका महामन्त्री द्वय थापा र शर्माले आज निर्वाचन आयोग, नेपालका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग विदेशमा रहेका नेपालीले पनि आगामी निर्वाचनमा मताधिकारको प्रयोग गर्न पाउनुपर्ने भन्दै ध्यानाकर्षण गराउनु भएको थियो। स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने आशंकाका बीच सञ्चारकर्म छाडेर राजनीतिमा आएका रवि लामिछानेले आफ्नै नेतृत्वमा स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको छ। चुनाव चिन्ह घण्टी हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा सभामा लामिछानेको समर्थनमा ठूलो संख्यामा नागरिकको उपस्थिति रहेको थियो। यो रिपोर्ट। सञ्चार कर्म छाडेर राजनीतिको यात्रा आरम्भ गर्नुभएका रवि लामिछानेको पार्टी घोषणा सभामा काठमाडौँको राष्ट्रिय सभागृहमा देखिएको दृश्य हो यो। टेलिभिजन कार्यक्रम मार्फत आम नागरिकका विषय उठान गरेर लोकप्रिय बन्नुभएका लामिछानेले केही दिन अघि मात्र राजनीतिमा प्रवेश गर्ने भन्दै सञ्चार कर्मबाट अलग हुनुभयो। स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने चर्चाको बीच उहाँले आफ्नै नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दा विभिन्न पेसामा आबद्ध मानिसको भिड देखिन्थ्यो। कार्यक्रमलाई व्यवस्थापन गर्नका लागि 500 स्वयंसेवक परिचालन गरिएको भनिए तापनि उनीहरूलाई भिड नियन्त्रण गर्न हम्मे परेको थियो। एक्काइस सदस्य रहने लामिछानेको पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहने बताइएको छ। चुनाव चिन्ह घण्टी रहेको स्वतन्त्र पार्टीको नेतृत्वमा युवाको बाहुल्यता रहने उल्लेख छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीको एजेन्डासहित चुनावमा होमिने पार्टीमा राइट टु रिकल एन्ड राइट टु रिजेक्टको व्यवस्था, डिजिटल डेमोक्रेसीको अभ्यास, पार्टीमा परिवारवाद निषेध गर्ने तथा पार्टीलाई भातृ संगठन र कार्यकर्ता रहित बनाउने घोषणा गरिएको छ। स्वतन्त्र पार्टीमा कोही कार्यकर्ता हुनुपर्ने छैन, सदस्य मात्रै हुने हो। कुनै भातृ संगठन छैन, हुँदैन, हुनु हुँदैन। कुनै पनि भातृ संगठन छैन। त्यो भातृ संगठनको पसल थापेर ती कार्यकर्ता पाल्नको लागि राज्य कोषको ढुकुटी खर्च गर्ने व्यवस्था गरेका छैनौँ। नो, कुनै पनि। र सदस्य र फलोवर बन्न सकिनेछ र सदस्यसँग पूर्ण अधिकार रहनेछ। कार्यकर्ता भएर हिँड्नु पर्दैन। विभिन्न कार्यक्रमहरू, सिर्फुलो कार्यक्रमहरूमा सहभागी हुने बाहेक तपाईले चुनावमा भोट हाल्नु बाहेक केही पनि गर्नु पर्दैन। टेलिभिजन मार्फत सामान्य नागरिकका विषयलाई सम्बोधन गरेर आम नागरिकको आँखामा लोकप्रिय बनेका लामिछाने राजनीतिमा प्रवेश गर्दै गर्दा कार्यक्रममा उपस्थित भएकाहरूको मुहारमा अहिलेका राजनीतिक दलप्रतिको वितृष्णा छर्लङ्ग देखिन्थ्यो। हाम्रो देशलाई सभ्य र राम्रो असलतिर लम्काउने बाटो हामीले रवि दाईमा देखेका हुनाले हामीले सोचेका थियौँ। रवि लामिछाने अगाडि बढ्नु भनेको नि हामी अगाडि बढ्नु हो कि यो देश अगाडि बढ्नु हो। अब यो देशको जिम्मेवारी युवाको हातमा हुनुपर्छ। देशैभरि स्वतन्त्र मान्छेहरू, राम्रो काम गर्ने मान्छेहरूको खोजी गरिरहेको देखिया र यसको सङ्केत चाहिँ मलाई लाग्छ देशमा काठमाडौँमा त यसले अब सबै निर्वाचन क्षेत्रमा जित्ने सङ्केत देखाइरहेको छ। तर देशमा पनि धेरै ठाउँमा यसको चाहिँ भनौँ न जनताको चाहना चाहिँ धेरै अगाडि आउला जस्तो चाहिँ म देख्छु। रवि लामिछाने केही त काम गर्नुहुन्छ है। रवि लामिछानेले देश बुझेछ, अब युवा पनि भयो अनि देश पनि बनाउँछ। यो पार्टीदेखि सबै वार्ड भइरहेको सबै जनतालाई थाहा छ। यही पार्टीबाट देशमा नयाँ युगको परिवर्तन हुन्छ जस्तो लाग्छ। पहिला पार्टीहरू त सबै बुरै छ नि, को छ अहिले यो भर्खरको युवाहरू कोही छैन। त्यही भएर नयाँ त चाहिन्छ। पछिल्लो समय पेचिलो बहसको विषय बनेको संघीयता, धर्मनिरपेक्षता, राजतन्त्र र गणतन्त्र बारे केही पनि उल्लेख नगरिएको लामिछाने नेतृत्वको पार्टीले आउँदो निर्वाचनमा सहभागीको विषयलाई पनि स्पष्ट पारेको छैन। स्वतन्त्र व्यक्तिलाई आफ्नो दलबाट निर्वाचनमा होमिन आग्रह गरेको लामिछाने नेतृत्वको पार्टीको संगठनात्मक संरचना कस्तो हुन्छ भन्ने केही उल्लेख छैन। इमेज न्यूजका लागि सहकर्मी राजेन्द्र नापित, भूपेन्द्र खड्का, ग्रीष्मराज भण्डारी र मालती घुरासाइनी, काठमाडौँ। संयुक्त राष्ट्र संघको महासभाले पारित गरेसँगै 21 जुनलाई विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको छ। शारीरिक, मानसिक र आध्यात्मिक अभ्यासको प्रतीक मानिने योग मानव जीवनका लागि अपरिहार्य बनेको छ।
यो रिपोर्ट। योगको शाब्दिक अर्थ हाम्रो शरीरलाई मस्तिष्क हुँदै परम चैतन्यसँग जोड्नु हो। शरीरभित्रको ब्रह्म तत्त्वलाई परब्रह्मसँग जोड्नु योग हो। आत्मा र परमात्माको मिलन नै योग हो। शरीर तन्दुरुस्त र निरोगी बनाउन गरिने योग अहिले विश्वव्यापी बन्दैछ। 21औं शताब्दीको व्यस्त जीवनशैलीमा रमाउने पुस्तकका लागि त झन् अमूल्य वरदान नै साबित भएको छ। कम्तीमा हाम्रो मनमा योगले हामीलाई शान्ति दिन्छ, जीवन एकदमै सहज र सरल गराउँछ भन्ने विश्वास जुन पैदा गरिदिनु भएको छ, त्यसबाट नै योगका विभिन्न सूत्रहरू, आयामहरू, व्यायामहरू गर्दै नै जानेछौँ र स्वस्थ मन स्वस्थ शरीरले मुलुकको शान्ति र व्यवस्थाका लागि अझै महत्त्वपूर्ण भूमिका सबै हाम्रा जवान र अधिकृतहरूले निर्वाह गर्न सक्नुहुनेछ। योग एक विशेष क्रिया हो। योग क्रियाले मानिसको चेतना र शरीर बीचको सम्बन्धलाई जोड्ने काम गर्दछ। मन र मस्तिष्कको सम्बन्धलाई योग भनिने र योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको वृद्धि हुने विश्वास गरिएको छ। सुरुका दिनमा विश्वका कयौं राष्ट्रहरूमा मात्रै योग गर्ने अभ्यास भए पनि पछिल्लो समय नेपालमा पनि यसको महत्त्व बढ्दै गएको छ। त्यसैले त हरेक उमेर समूहका व्यक्ति पनि शारीरिक रूपमा तन्दुरुस्त रहन योग गर्ने गरेका छन्। योगाको चाहिँ जीवनमा धेरै नै आवश्यकता छ। निरोगी हुनको लागि, स्वस्थ रहनको लागि हामीहरू सबैलाई यो योगा गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। अब अल्छी चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि आफ्नै लागि हो हैन, आफ्नो स्वास्थ्यको लागि गर्ने हो, या अरू कसैको लागि नभएर। 60 वर्ष भयो के मेरो उमेर, तर पनि यो योगाले एकदम फुर्ती जागेको छ कि एकदमै राम्रो छ। एकदम सबले गरौँ, सबले योग गरौँ, निरोगी स्वस्थ हौँ। हामी योगा गऱ्यो भने आत्मीयता बढ्छ, स्वस्थ त्यतिकै हुने भयो। सबै मानिसलाई अति अनिवार्य छ यो। डाक्टरले पनि वेट घटाऊ भन्नुहुन्छ तर घटाउनै सकेन। योग गर्दा, साइक्लिङ गर्दा चाहिँ योग अनि त्यो वेट धेरै घट्यो अनि एकदम सजिलो छ। योग त चाहिन्छ नै रहेछ भनेर थाहा भयो, बुझ्यो। धेरै फाइदा नै, हर शरीर नसाको फाइदा छ। एकदम आनन्द आउने, रमाइलो। योग वास्तवमा ध्यानको आधार मात्र नभई शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, ज्ञान, त्याग, वैराग्यता जस्ता योगका अनेकौं आयाम छन्। हजारौं वर्ष पहिले पतञ्जलि नामका ऋषिले सुरुवात गर्नुभएको योगमा 195 वटा योग सूत्र समाहित छन्। योग सूत्रको श्रेय भने आदि योगी भगवान शिवलाई नै मानिन्छ। शिवबाट सुरुवात भएका योग विधाहरू क्रमशः सप्तऋषिहरू मार्फत पुस्तौं पुस्ता यात्रा गरेर हामी माझ आइपुगेको विश्वास गरिन्छ। संसारमा सफल बन्ने धेरै मानिसहरूले योग र ध्यान साधनालाई आफ्नो जीवनको अभिन्न अङ्ग नै बनाएको भेटिन्छ। इमेज न्यूजका लागि क्यामेरा पर्सन राममान डङ्गोल, देवेन्द्र डङ्गोल र ग्रीष्म राजभण्डारी र दीपक श्रेष्ठ, काठमाडौँ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीले प्रदान गर्दै आएको प्रजातन्त्र सेनानी दयाशंकर पारीके स्मृति पत्रकारिता सम्मान 2078 वितरण समारोहमा उहाँले कुनै पनि पत्रकारले विचार व्यक्त गरेको आधारमा सरकारले दण्डित नगरेको र नगर्ने विश्वास दिलाउनुभयो। दक्षिण एसियामै स्वतन्त्र प्रेसको नमुना देशका रूपमा नेपाललाई विकास गर्न सरकार कानुनी र संरचनागत व्यवस्था गर्न तयार रहेको मन्त्री कार्कीले बताउनुभयो। हाम्रै खोल्तीमा साँचो छ, त्यो साँचो चलाउनु पर्यो। अब जुन किसिमले ऊर्जाको क्षेत्रमा यो देशमा विकास भइरहेको छ र अब 2 वर्षपछि हामी ऊर्जामा आत्मनिर्भर मात्रै होइन, ऊर्जा हामीले भारतमा पठाउन सकेनौँ र ऊर्जाको खपत बढाउन सकेनौँ भने करोडमा होइन अरबौं रुपियाँमा हामीले उत्पादन गरेको ऊर्जा खेर जाने अवस्थामा छ। त्यसैले अब हाम्रो चुलोहरू ग्यासलाई विस्थापित गरेर हामी ऊर्जा हाम्रो चुलोमा भित्राउनु छ। हामीले शासन पद्धतिसँगै जनताको जीवनस्तरमा पनि परिवर्तन आउनु जरुरी हुने भन्दै उहाँले आगामी दिनमा नेपालीलाई कसरी सम्पन्न बनाउने हो त्यसतर्फ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पुँजी निर्माणका लागि लगानी मैत्री वातावरण बनाएर निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने मन्त्री कार्कीको भनाइ छ।
इमेज न्युजमा एकैछिन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। जलवायु परिवर्तनको प्रत्यक्ष बारमा हिमाली भेगका महिला, स्रोतहरूको उपलब्धता र गुणस्तरमा आएको क्रमिक ह्रासले जीवनस्तरमा प्रत्यक्ष असर। ठेकेदार कम्पनीको लापरवाहीका कारण सिमरा विमानस्थलको धावन मार्ग जोखिममा, नियामक निकायको मौनताका कारण निर्माण कम्पनीले हतारमा काम गर्दा धावन मार्गमा त्रुटि। र नागरिक उड्डयन प्राधिकरणको निर्णयमा वायु सेवा सञ्चालक सङ्घको चुनौती, भोलिदेखि सेवा बन्द गर्ने घोषणा, उडान नरोक्न प्राधिकरणको चेतावनी। अब बाँकी न्युज। प्रदेश सांसदहरूले नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो बन्दै गएको भन्दै सचेत हुनुपर्ने बेला आएको बताएका छन्। नेपालमा पछिल्लो समय जलवायुजन्य परिवर्तनका कारण मानव जीवनमा ठूलो असर परिरहेको भन्दै त्यसतर्फ तीनवटै सरकार सचेत भएर काम गर्ने बेला भएको उनीहरूले बताएका हुन्। जलवायु परिवर्तनको असर सबैभन्दा धेरै महिलालाई पर्ने गरेको विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तनका कारण खानेपानीको मुहान सुक्नुले पनि लिन टाढा धाउनुपर्ने बाध्यता भएको उनीहरूले बताएका छन्। कर्णाली प्रदेश सांसद एवं कर्णाली प्रदेशकी सामाजिक विकास समितिकी अध्यक्ष देवी ओलीले जलवायु परिवर्तनको असर मानव विकासमा समेत परिरहेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशमा जलवायुका कारण परिवर्तन तथा भुच्चे बाढी पहिरोको प्रकोप उच्च रहेको र विकासका पूर्वाधारहरू पनि पर्याप्त नभएको गुनासो गर्नुभयो। भेरीका पनि दुईटा जिल्ला अनि हिजोको कर्णाली, तीनटा अञ्चलका केही जिल्लाहरू र कर्णालीको पुरै भनेर एउटा प्रदेश बन्या छ। भित्री कारण जे होला, एउटा दलित र गैर दलितको छोरीको बिचमा बिहा हुने सन्दर्भको कुरालाई लिएर युवाहरूको बिचमा जुन खालको एउटा लडाई भयो, युवाको हत्या भयो, यस्ता कुराहरू हाम्रो प्रदेशमा छन्। बागमती प्रदेशकी सांसद एवं उद्योग पर्यटन तथा वातावरण समितिकी सभापति रमा आलेमगरले पार्टीगत रूपमा नै नेतृत्व वर्गमा महिलाको बारेमा सोचाइ फरक रहेको बताउनुभयो। महिलालाई जिम्मेवारी दिँदा उसले चाहिँ काम गर्न सक्दैन भन्ने कुरा फिलिङ चाहिँ रहेको मैले अनुभूति गरेको छु। हाम्रो पार्टीगत सिस्टमको नेतृत्व तहको दिमागमा चाहिँ त्यो कुरा अझै पनि छ भन्ने मलाई चाहिँ लाग्छ। महिला तथा सीमान्तकृत समुदायहरूको जीविकोपार्जन तुलनात्मक रूपमा प्राकृतिक स्रोतमा बढी निर्भर छ। यी स्रोत जलवायु परिवर्तनका असरप्रति अति संवेदनशील रहेका कारण स्रोतहरूको उपलब्धता र गुणस्तरमा आएको क्रमिक ह्रास एवं क्षतिका कारणले त्यो क्षेत्रको जीवनस्तरमा प्रत्यक्ष असर पर्दै गएको विज्ञहरूले बताएका छन्। अश्व प्राचीन कालदेखि मानव सभ्यतासँग जोडिएको छ। तन्त्रको केन्द्रको रूपमा रहेको नेपाल मण्डलमा तलेजु भवानीको वाहनको रूपमा अश्वलाई मन्दिर परिसरमा अहिले पनि पालिएको छ। एक रिपोर्ट। नेपाल प्राचीन कालदेखि तन्त्र साधनाको केन्द्र रहँदै आएको छ। तलेजु भवानीको प्रवेशसँगै मल्लकालमा तलेजुलाई इष्टदेवीको रूपमा पुजिन थालियो। मल्लकालमा विभिन्न राज्यमा तलेजु भवानीको भव्य मन्दिर पनि बनाइयो। तन्त्र साधनाको मुख्य देवी मानिने तलेजुलाई राष्ट्रको संरक्षकको रूपमा समेत पुजिँदै तलेजुको वाहनको रूपमा अश्वलाई पालिन थालियो। यो परम्परा अहिले पनि कायम नै छ। त्यसमध्ये हनुमान ध्वाखा दरबारमा रहेको तलेजु भवानीको अश्व पनि एक हो। उच्च जाति र लक्षणयुक्त यो अश्व विक्रम सम्वत 2031 सालदेखि देवीको वाहनको रूपमा पालिएको छ। यस हिसाबले अश्व करिब 49 वर्षको भयो। सामान्यतया अश्वको उमेर 25 देखि 30 वर्षको हुन्छ। तर यो कसरी यतिका वर्षसम्म बाँच्यो भन्ने प्रश्नमा तलेजुका मूल पुजारी उद्धवमान कर्माचार्य दैवी शक्ति र अहिलेसम्म पोथीसँग संसर्ग नगरेकोले बाँचेको दाबी गर्नुहुन्छ।
कोही कोहीले भन्छन् यतिका घोडा किन बाँच्यो त भन्दाखेरि घोडा बाँच्नु भने त आफ्नो ऊ हो नि त। घोडाको कुनै त्यो आफ्नो आयु त हुँदैन। अब कसैले भन्छ 10 वर्ष 50 वर्ष भन्ला त्यो यो चिज भने एक त देवस्थल रूपमा राखेको भयो, एउटा वायुपङ्खी भयो नि त। त्यसले गर्दाखेरि पनि यति वर्ष बाँचियो भन्ने पनि बाँच्नु नै राष्ट्रको लागि राम्रो हो। देवीको वाहनको रूपमा राखिएको अश्वको मृत्यु भए राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने चलन छ। यसअघि सेतो अश्व राजकीय सम्मानका साथ इन्द्रायणी मन्दिर परिसरमा अन्त्येष्टि गरिएको बताइन्छ। तान्त्रिक रूपमा पालिएको अश्वलाई केही भयो भने राष्ट्र र राष्ट्र प्रमुखको अनिष्ट हुन्छ भन्ने मान्यता छ। अश्वको रेखदेखका लागि काठमाडौँमा 20औं रोपनी जग्गाको गुठी थियो, तर गुठी संस्थानले रैकर कायम गरेर बेचेको र कुनै हराइरहेको पनि कर्माचार्यले जानकारी दिनुभयो। राष्ट्रमा राम्रोको लागि चाहिँ राजाले प्रतीकको रूपमा अब हेर्न त पाउने होइन, तर त्यसको रूपमा चाहिँ नि देशमा राम्रो होस् भनेर चाहिँ नि उहाँले उहाँको प्रतीकको रूपमा घोडा छोडेको। त त्यो यो घोडालाई चाहिँ न अरूले चाहिँ चढ्ने हो होइन। त्यो घोडालाई चाहिँ अलग्गै गुठी राखेर घोडा गुठी भनेर नि दैनिक रूपमा चाहिँ नि त्यसलाई हेरचाह गर्ने चाहिँ अलग्गै व्यक्ति राखेर त्यो बेलादेखि छोडिरहेको हो। संस्थानले दैनिक 1 किलो 600 ग्राम गोलो चना अश्वलाई खुवाउने गरेको छ। हनुमान ढोका दरबार हेरचाह अड्डाले पनि गहुँ, चोकर, पराल र औषधि उपचारको व्यवस्था गर्दै आएको छ। कार्यालय सहयोगी मुक्तिनाथ खनालले दाना पानी र स्याहार सुसार गर्दै आएको बताउनुभयो। बिरामी हुँदाखेरि चाहिँ हामीले यसलाई बाहिरबाट यसको भेटनरी डक्टरहरू लिएर देखाउने, चेकअप गराउने र रेगुलर रूपमा अब उहाँले सल्लाह डाक्टरको सल्लाह अनुसार औषधि खुवाउने र स्याहार सुसार हामी आफ्नो तरिकाले गर्ने गरेका छौँ। तन्त्र साधकको रूपमा चिनिएका प्रताप मल्लको पालादेखि तलेजु मन्दिर परिसरमा अश्व पाल्ने प्रचलनले निरन्तरता पाउँदै आएको छ, तर भविष्यमा के हुने हो थाहा छैन। अश्वको हेरचाह र रेखदेखका लागि राखिएको गुठीको जग्गा खोज्न सम्बन्धित गुठी र सरोकारवालाहरू जागरुक हुन आवश्यक छ। इमेज समाचारका लागि सहकर्मी रक्षा बज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ। निर्माण कम्पनीले सिमारा विमानस्थलको धावन मार्ग मर्मतमा लापरवाही गर्न थालेपछि रनवे जोखिममा पर्ने भएको छ। नियमन निकायको व्यवस्था गर्दै निर्माण कम्पनीले काम छिटो सक्न अटेर गरी पानी परिरहेकै अवस्थामा रनवेको सूचक चिन्ह पेन्टमाथि नै अस्तर लगाई धमाधम कालोपत्रे गरिरहेको छ। 10 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको सप्तकोशी जलाधार प्रहरीले जेठ 24 गतेदेखि असार 12 गतेसम्म विमानस्थलको 1190 मिटर धावन मार्ग कालोपात्रे गर्ने जिम्मा पाएको थियो। पानी परेकै बेला गरिएको रनवेको 25 मिटर कालोपत्रेले लेबल नमिलेको र जोइन्ट तलमाथि परेको छ भने कङ्क्रिट र पिचको मिश्रण समेत छुट्टिएको छ। दिउँसो 1 बजेदेखि बिहान 5 बजेसम्म नो टाइममा गरिने मर्मत हेर्न नागरिकको डेन प्राधिकरणले 4 जना छुट्टी प्राविधिक टोलीलाई जिम्मा दिएको छ। सप्तकोशी जलाधार प्रहरीले पेची ठेकदारको रूपमा पप्पू कन्स्ट्रक्सनलाई प्रयोग गरेपछि रनवेको मर्मत कमजोर भन्ने अनुमान गर्न थालिएको छ। हामीले गरेका छैनौँ। अब आज भयङ्कर पानी परेको थियो, त्यही भएर हामीले रनवेमा छोडेर किनभने रनवेकै लागि ल्याएको माल हो, तर हामीले चाहिँ के गर्यौँ त यहाँ टर्मिनलको अगाडिको रोडमा लगायौँ। अब त्यो त हामीले क्वालिटी कन्ट्रोल पनि त गर्नु पर्यो होइन। अब हामीको चाहिँ काम चाहिँ अहिले लगभग 28% जस्तो सकिएको छ। हाल सिमारा काठमाडौँ हवाई उडान बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म 4वटा कम्पनीले 5 देखि 6वटा मात्रै उडान भर्ने गरेका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली गीत सङ्गीतलाई मौलिकतामा रहने गरी समय सापेक्ष विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। आज विश्व सङ्गीत दिवसको अवसरमा नेपाल साङ्गीतिक सङ्घले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय साङ्गीतिक सम्मान तथा पुरस्कार वितरण समारोहमा बोल्दै उपराष्ट्रपति पुनले यस्तो बताउनु भएको हो। उहाँले नेपाली मौलिकता जोगाएर नेपाली सङ्गीतको संरक्षण र विकास गर्नुपर्ने बताउनुभयो। योगदान पुर्याउने र यसलाई अन्तर्राष्ट्रियकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सम्पूर्ण नेपाली सङ्गीतकारहरूमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उपराष्ट्रपति पुनले युवा पुस्ताहरू पश्चिमी गीत सङ्गीतप्रति आकर्षित हुँदै गएको भन्दै सङ्गीतकर्मीहरूले नेपाली मौलिक सङ्गीतप्रति मोह बढाउने काम गर्न आवश्यक रहेको पनि बताउनुभयो।
अपहरणको नाटक गरी परिवारसँग 20 लाख फिरौती माग्ने सप्तरीका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सप्तरीको राजगढ 3 घर भई ललितपुरको इमाडोलमा बस्ने 31 वर्षीय कृष्ण कुमार शर्मा रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको समन्वयमा विराटनगरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान विभागका प्रहरी उपरीक्षक कृष्ण कुमार कोइरालाले बताउनुभयो। असार 1 गतेबाट सम्पर्कविहीन भएका उनले अपहरणको नाटक गरेर आफ्नै सालोसँग 20 लाख फिरौती मागेका थिए। प्रेमिकासँग विवाह गर्नका लागि अपहरणको नाटक गरेर उनले फिरौती मागेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पहिला नै विवाह गरिसकेका उनका 2 छोरा र 1 छोरी छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली सवारी लाइसेन्स बनाएको आरोपमा 17 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यातायात व्यवस्था कार्यालय एकान्त कुनाका 2 जना तात्कालीन कार्यालय प्रमुख सहित 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। उनीहरूमध्ये 12 जना यातायात कार्यालयमै कार्यरत कर्मचारी र 5 जना बिचौलिया छन्। यातायातका कार्यालयका तात्कालीन कार्यालय प्रमुख सम्बर बहादुर कार्की, राजुभाई कुस्मा, मेकानिकल इन्जिनियर विजय राजगिरी, सहायक स्तर कमल स्याङतान, सिनियर मेकानिक अच्युत प्रसाद फुयाल, कम्प्युटर अपरेटर प्रकाश कार्की, कम्प्युटर अपरेटर रेजु भट्टराई, कम्प्युटर अपरेटर रोशन राज भण्डारी, कम्प्युटर अपरेटर श्याम सुन्दर चौधरी, कम्प्युटर अपरेटर लक्ष्मी श्रेष्ठ, कम्प्युटर अपरेटर माया सेठी, त्यसै गरी कम्प्युटर अपरेटर रिचा श्रेष्ठ विरुद्ध मुद्दा दायर गरिएको आयोगले जनाएको छ। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 11 बमोजिम मुद्दा दायर गरिएको हो। त्रिचन्द्र कलेज दिन प्रतिदिन जीर्ण बन्दै गएपछि त्यहाँ अध्ययनरत विद्यार्थी मारमा पर्ने गरेका छन्। जोखिम मोलेरै अध्ययन गर्न बाध्य उनीहरूले क्याम्पस भवनको पुनर्निर्माण गर्न पटक पटक सरकारलाई घचघच्याए पनि जीर्णद्वार नभएपछि सम्पूर्ण फ्याकल्टीका विद्यार्थीहरूले कलेज भवन पुनर्निर्माणको माग गर्दै कलेजमा ब्यानर टाँगेका छन्। राजा त्रिभुवनले विक्रम सम्वत 1976 असोज 27 गते उद्घाटन गर्नुभएको देशकै पहिलो कलेज जीर्ण अवस्थामा पुगेको हो। 2072 सालको भूकम्पले यसका हरेक पाटोमा क्षति पुर्याएको छ। यो कलेजबाट उत्पादित जनशक्ति मुलुकका ठूला पदमा पुगे पनि यसको जीर्णद्वारमा कसैको ध्यान पुगेको छैन। कुनै समय 13,000 विद्यार्थी पढ्ने त्रिचन्द्र कलेज लथालिङ्ग अवस्थामा पुगेपछि विद्यार्थी संख्या खुम्चिने क्रम निरन्तर छ। इमेज न्यूज अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। उत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई हवाई उडान नरोक्न चेतावनी दिएको छ। असार 13 गतेदेखि वायु सेवा कम्पनीहरूले आफ्ना विमानको रात्रिकालीन बिसान काठमाडौँ बाहिरको विमानस्थलमा गर्नुपर्ने प्राधिकरणको निर्णयप्रति असहमति जनाउँदै उडान रोक्ने बताएका थिए। सङ्घको निर्णय बाहिर आए लगत्तै प्राधिकरणले पनि पत्रकार सम्मेलन गरेर उडान नरोक्न चेतावनी दिएको हो। पाइलटले लिन रोजगारी पनि दिन्न भन्न पाउनु पर्ने यो सबै गरेपछि हवाई सुरक्षा बढ्यो, क्षमता बढ्यो, देशको इकोनोमी कहाँ पुग्यो, रिजनल इकोनोमी के हो, अनि तपाईँको चाहिँ सन्तुलित विकासको अवधारणा के हो, यी कुरामा कुनै ध्यान छैन। यो कुरा हामीले भनिदिनुपर्ने कुरा हो। जाऊ तिमी चन्द्रगढी जाऊ, तिमी धनगढी जाऊ भने मैले भन्नुपर्ने कुरा हो। आज यो निर्णय गर्दाखेरि यो छ स्थानीय जनताले मलाई पूर्वदेखि पश्चिमका जनताले तपाईँ यो निर्णयबाट नहट्नुहोस् है। जहाज बिहान हाम्रो यहाँ राख्न पाउनुपर्छ, यहाँ हाम्रो जहाज पनि भोलि बिहान हामी उड्न पाउनुपर्छ। काठमाडौँको बिहानको ट्राफिक चाहिँ कम हुन्छ, तपाईँ गर्नुहोस् न। त्यसपछि माउन्टेन फ्लाइटबाट काठमाडौँबाट त्यो एउटा ढोका त खुल्यो नि। वायु सेवा सञ्चालक कम्पनीहरूले विमानस्थलको भार क्षमतामा ख्याल नगरेका कारण यात्रुहरू मारमा परेका कारण यस्तो निर्णय गर्नु परेको प्राधिकरणको भनाइ छ। आन्तरिक तथा बाह्य उडानका क्रममा यात्रुहरूले भोग्नु परेको समस्यालाई निराकरण गर्न यस्तो व्यवस्था गर्न लागेको प्राधिकरण बताउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय र आन्तरिक विमान गरी 17वटा विमानहरू राख्न पाउनेमा हाल 51वटा विमानहरू राख्दै आएका छन्, जसका कारण विमानस्थलमा विमानको चाप बढेको प्रवक्ता टेकनाथ सिटौला बताउनुहुन्छ। त्यहाँ देशमा जानु होला भन्ने चाहिँ किसिमको चाहिँ 17वटा जहाजलाई तपाईँको 21वटा काठमाडौँ राख्ने हो, जुन ठाउँमा उहाँ गरिरहनु भएको छ, र 17वटा चाहिँ उहाँहरूले जहाँ जहाँ चाहिँ बेस्ट टोकेको छ त्यहीँनिर लाने हो। हेलिकप्टरको सन्दर्भमा यही नै हो। प्राधिकरणले कुनै पनि कम्पनीलाई लक्षित नभई सबै वायु सेवा कम्पनीलाई यो नियम ल्याइएको भन्दै कार्यान्वयन हुने बताएको छ।
यसअघि वायु सेवा सञ्चालक सङ्घले उपत्यका बाहिर बेस भएका हवाई जहाज र हेलिकप्टरलाई काठमाडौँबाट उडान गर्न रोक्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णयप्रति आपत्ति जनाएको थियो। सङ्घले प्राधिकरणले निर्णय नसच्याए उडान स्थगित गर्ने चेतावनी दिएको छ। यस्तै सङ्घले यही असार 13 गतेदेखि लागू हुने गरी तोकिएको आधार विमानस्थलमा रात्रि बिसान गरी पहिलो उडान सोही विमानस्थलबाट गर्ने र हेलिकप्टर कम्पनीले पनि तोकिएको विमानस्थलमा रात्रि बिसान गरी पहिलो उडान सोही विमानस्थलबाट गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको निर्णयप्रति ध्यानकर्षण भएको जनाएको छ। मागहरू सम्बोधन नभएसम्म बाध्यात्मक रूपमा यस सङ्घसँग आबद्ध सम्पूर्ण हेलिकप्टर तथा हवाई सेवा कम्पनीहरूले प्रदान गर्दै आएका आपतकालीन उद्धार लगायत नियमित उडानहरू मिति 2079-3-8 गतेबाट स्थगित गरिएको बेहोरा जानकारी गराउन चाहन्छौँ। क्यानको यो निर्णयले निजी क्षेत्रबाट गराएको ठूलो लगानी डुब्ने सङ्घको तर्क छ। संस्थालाई व्यवस्था गरी न्यूनतम परामर्श समेत नगरी एकतर्फी निर्णय गरेको भन्दै बैना सूचना आदेशको रूपमा आउनु लोकतन्त्र मूल्य मान्यता विपरीत रहेको सङ्घको ठहर छ। साथै सङ्घले यात्रु सेवा शुल्क, ल्यान्डिङ, पार्किङ, नेभिगेसन लगायतका सम्पूर्ण शुल्क वृद्धि फिर्ता, त्रिभुवन विमानस्थलमा हेलिकप्टर सञ्चालनका लागि दीर्घकालीन हेलिप्याड, ह्याङ्गर लगायतका लागि स्थान उपलब्ध गराउनु पर्ने माग पनि गरेको छ। राज्य र नागरिकसँग प्रत्यक्ष जोडिएको अति संवेदनशील विषयमा सङ्घले एकाएक पत्रकार सम्मेलन गरी आजको भोलि बन्द गर्ने निर्णयले नागरिकलाई भने मारमा पर्ने देखिएको छ। शेयर बजारमा आज दोहोरो अङ्कको सुधार आएको छ। उतार चढावका बीच 37 अङ्कले बढेको बजार आज 1922 बिन्दुमा पुगेर थामियो। कारोबार भने 1.25 अर्ब हाराहारीमै सीमित बन्यो। सबै उपसूचक उकालो लागेको बजारमा जीवन बीमा समूह सबैभन्दा बढी 204 अङ्कले सकारात्मक रहँदा जीवन बीमा समूहमा 149 अङ्कले सुधार आयो। यसै विकास ब्याङ्क समूहमा 122 अङ्कको हाराहारीमा उकालो लाग्दा अरू सबै उपसूचक दोहोरो अङ्कले सुधारिएका छन्। आज आन्धी खोला लघुवित्त वित्तीय संस्था, CYC लघुवित्त वित्तीय संस्था, सप्तकोशी विकास ब्याङ्कको शेयर मूल्यमा 10% को वृद्धि आएको नेप्सेले जनाएको छ। आज 231 कम्पनीको 37 लाख बढी किता शेयर 1 अर्ब 23 करोड बराबरमा कारोबार भएको एक्सचेन्जले जनाएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। संसदमा अल्पमतमा परेका फ्रान्सेली राष्ट्रपति बहुमत जुटाउने कसरतमा, अहिलेकै स्थितिले फ्रान्समा राजनीतिक रिक्तता आउन सक्ने विज्ञहरूको चेतावनी। र ACC महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित। समूह उपविजेता बनेको नेपालले सेमिफाइनलमा UAE को सामना गर्ने। अब स्पोर्ट्स न्यूज। ACC महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। आजको खेलमा हार बेहोरेको नेपालले सेमिफाइनलमा बलियो प्रतिस्पर्धी UAE को सामना गर्नेछ। नेपालले दिएको 110 रनको लक्ष्य पछ्याएको हङकङले 15.5 ओभरमा 3 विकेट गुमाउँदै 112 रन बनाएर जित हासिल गर्यो। हङकङका लागि ओपनर मेरिको हिलले सर्वाधिक 45 रन बनाइन्। नेपालका लागि स्पिनर सङ्गीता राईले सर्वाधिक 2 विकेट लिइन्। यसअघि मलेसियाको किन्रारा मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 109 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 32 रन बनाइन्। बिन्दु रावल 23, अप्सरी बेगमले 22 रन बनाइन्। नेपालका अन्य कुनै ब्याटरले दोहोरो अङ्कको रन बनाउन नसक्दा नेपाललाई 100 रनको लक्ष्य गर्न पनि निकै कष्ट भएको थियो। हङकङका लागि चनाका बेट्टीले सर्वाधिक 2 विकेट लिइन्।
मरियम विवी र अलिसा हावर्डले समान 1-1 विकेट लिए। समूह बीमा रहेको नेपाल 3 खेलमा 6 अङ्कका साथ सेमिफाइनल पुगिसकेको छ। समूह ए को विजेता युएई नेपालको लागि बलियो प्रतिस्पर्धी हो। अब वेदर अपडेट। अन्तिम हेडलाइन्स एकपटक फेरि। सरकार प्रतिपक्षसँग संवादहीनताको अवस्थामा रहेको एमाले अध्यक्ष ओलीको आरोप। सुगौली सन्धिपछि नेपालले भोगचलन गर्दै आएको विभाग आफ्नो भन्नु अर्केले आइ नभएको तर्क। पेट्रोलियम पदार्थको खरिदमा भारतको विकल्प खोज्न सांसदहरूको आग्रह। महँगीको मारमा परेका जनतालाई कुनै सहुलियत नदिएको भन्दै सत्तारूढ दलकै सांसदहरू आक्रोशित। विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न कांग्रेसले गरायो निर्वाचन आयोगको ध्यानाकर्षण। निर्वाचन ऐन सच्याउन आयोगको आग्रह। रवि लामिछाने नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्रीलाई एजेन्डा बनाएको पार्टीको चुनाव चिन्ह घण्टी। भारतको पूर्वोत्तर राज्य आसाममा बाढी र पहिरोले जनजीवन अस्तव्यस्त। 2,31,000 भन्दा बढी व्यक्ति घरबारविहीन। र एसीसी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित। समूह उपविजेता बनेको नेपालले सेमिफाइनलमा युएई को सामना गर्ने। इमेज न्यूज सकियो। तपाईँ हामीलाई imagekhabar.com मा पनि हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।